नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। यो हो टेलिभिजनको विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समग्र राजनीति विषयवस्तु र विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै यहाँहरूका प्रतिक्रियालाई विशेष स्थान दिँदै आएका छौँ। विशेषतः पछिल्लो समय यो देशमा चुनावको रटान चलिरहेको छ। चुनाव गर्ने या यथास्थितिमा चुनावलाई चाहिँ अलि पर सारेर तीनै तहको निर्वाचनलाई एकसाथ गर्ने गठबन्धनभित्र दोधारको अवस्था छ, मतभेद छ, फरक मतका बीचबाट सहमति खोज्ने प्रयास जारी छ। यसैबीच सत्ता गठबन्धनको एउटा घटक राष्ट्रिय जनमोर्चा विभाजित भएसँगै अब सत्ता गठबन्धनको चाहिँ एउटा सानो अंश भए पनि सत्ता गठबन्धनको 5 दलीय गठबन्धनमा जनमोर्चाको विभाजनले केही छिटफुट असर भने पक्कै देखिनेछ। यस्तो परिस्थितिमा नेकपा एमाले आफ्ना भातृ संगठनलाई सडक सङ्घर्षमा उत्रिन र सरकारलाई चाहिँ यथाशक्य चाँडो यथाशीघ्र चाहिँ स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न एमाले चौतर्फी रूपमा चाहिँ अब सडक सङ्घर्ष गर्ने बताइसकेको अवस्था छ। यस्तो परिस्थितिमा शेरबहादुर देउवाका निम्ति गठबन्धन गलपासो बनेको हो कि गठबन्धनधारी दलका नेताहरू जो अन्य दलका नेता हुनुहुन्छ प्रचण्ड माधव नेपालले प्रधानमन्त्री देउवालाई चाहिँ नथी लगाएका हुन्, त्यो भने बुझ्न सकिरहेको छैन। कङ्ग्रेसभित्र मत विभाजित छ। यथास्थितिमा वैशाखमै चुनाव गर्नुपर्छ भन्ने पक्षमा एक मत देखिनु भएको छ। एकातिर एउटा मत छ भने प्रधानमन्त्री अहिले पनि अलमलको अवस्थामा ढुलमुलको अवस्थामा हुनुहुन्छ। यस्तो परिस्थितिमा प्रचण्ड खासै मुख खोलेका छैनन् प्रचण्डले, तर माधव नेपाल जुनसुकै परिस्थितिमा चुनाव भए पनि आफ्नो पार्टी र आफू तयार रहेको बताइसकेको अवस्था छ। यस्तो परिस्थितिमा हिजोको बैठकमा प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले यथास्थितिमा एमसीसी संसदमा लगेर पास गर्न सघाउन आग्रह गर्नुभएको छ गठबन्धनका नेताहरू। यदि तपाईँहरूले मत हाल्नु भएन भने या वार गर्नुहोस् या पार गर्नुहोस्, होइन भने म गठबन्धन फुटाइदिन्छु अर्थात् टुटाइदिन्छु, म गठबन्धनलाई राख्दिनँ, एमसीसी पास गर्नुहोस् भन्ने पक्षमा राय राखेसँगै प्रचण्ड र माधव नेपालले भन्नुभयो यसो हो भने गठबन्धन बाध्यकारी छैन, तपाईँ केपी शर्मा ओलीलाई मिलाएर जानुहोस्, हामी गठबन्धन राख्न तयार छैनौँ। चुलिएको छ सम्बन्ध, चिसिएको छ सम्बन्ध, अब गठबन्धन के हुन्छ? प्रधानमन्त्रीले घुर्की लगाइसक्नु भएको छ। गठबन्धन यदि एमसीसी पास गर्दैन सदनमा भने गठबन्धन रहँदैन, गठबन्धनको काम छैन भने प्रधानमन्त्रीले बताएसँगै अब गठबन्धनभित्र विभाजित होला, गठबन्धन सङ्कटमा परेको जस्तो देखिएको छ। यस्तो परिस्थितिमा बैठक बोलाइएको थियो आइतबारका निम्ति। आइतबारको बोलाइएको बैठक आज प्रतिनिधि सभाको बैठक एकाएक एमसीसी सदनमा लग्ने जानकारी पाएसँगै सभामुख अग्निप्रसाद सापकोटाले चाहिँ यो बैठकलाई स्थगित गरिदिनु भएको छ। उहाँले बैठक स्थगित गरिदिनु भएको छ। चारैतिरबाट एमसीसी अब के गर्ने? सत्ता गठबन्धन एमसीसीकै कारणले गर्दा फुटको सङ्घारमा छ। अब प्रचण्ड र माधव नेपाल यतिखेर चाहिँ प्रधानमन्त्रीको विपक्षमा उभिएसँगै अब गठबन्धन धेरै दिन टिक्छ कि टिक्दैन? आखिर के चाहन्छन् त प्रधानमन्त्री शेरबहादुर देउवा? के संसदमा लगेर एमसीसीलाई पास गराउने दाउपेचमा ओली र चाहिँ देउवा एक मञ्च हुने सम्भावना या नयाँ समीकरण बनेर चुनावमय देश बन्ने सम्भावना हो त? यसै विषय सन्दर्भमा एउटा विशेष रिपोर्ट छ। यो रिपोर्ट हेरौँ। रिपोर्टपछि आजको यो विशेष अङ्कमा एमसीसीलाई लिएर, चुनावलाई लिएर गठबन्धनको यतिखेर विभाजनको सङ्घारमा पुगेको अवस्थामा अब गठबन्धन टुटेर नयाँ समीकरण देउवा र ओली एक मञ्चमा आउने, एउटा ठाउँमा आउने र नयाँ समीकरण बनाएर देश चुनावमय बन्ने सम्भावना छ। आखिर देउवा के चाहन्छन्? किन देउवा एमसीसी पास गर्न चाहन्छन्? यसै विषय सन्दर्भमा तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ। स्थानीय तहको निर्वाचनका विषयमा निर्णय गर्न शनिबार साँझ बसेको सत्ता गठबन्धनको बैठकमा एमसीसीको विषयले प्रवेश पाएपछि केही बेर नेताहरू बीच चर्काचर्की नै भयो। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकाले फेब्रुअरी 1मै एमसीसी बारे निर्णय गर्नुपर्ने ताकेता गरेको भन्दै संसदको चालु अधिवेशनमै प्रस्ताव पेश गर्ने अडान लिए। तत्कालै नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताहरू देउवाको विपक्षमा उभिए। देउवाले एमसीसी अनुमोदनका लागि आइतबारको संसदमा प्रस्ताव पेश गर्छु, भोट हाल्न मन भए हाल्नुहोस्, नत्र गठबन्धन टुट्छ भनेपछि एमसीसीको विपक्षमा उभिएका नेताहरूले समेत भनिदिए एमाले अध्यक्ष केपी ओलीसँग मिलेर पास गर्ने भए गर्नुहोस्, जालझेल गरेर गठबन्धन टिकाउनु छैन। यही आशयको चर्काचर्की परेको नेताहरू बताउँछन्। देउवाको प्रस्ताव पेश गर्ने तयारी र प्रचण्ड माधवको रोक्ने अडानकै बीच आइतबार 1 बजे बोलाइएको प्रतिनिधि सभा बैठक सभामुखले रहस्यमय ढङ्गबाट माघ 26 पर धकेलिदिएका छन्। कारण कोभिडको भनिए पनि गठबन्धनकै खटपटले काम गरेको बुझ्न कठिन छैन। उसो त स्थानीय तहको निर्वाचन गर्ने विषयमा गठबन्धनले शनिबार साँझ जेठ मसान्तभित्र चुनाव गर्ने निर्णय गरेको छ। देउवाकै दबावमा चुनाव गर्ने मोटामोटी सहमति भए पनि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सहितका नेताहरूको अनेक्षा कायमै रहेको देखिन्छ। अहिले डराउने त कोही कतिखेर कसैलाई चाँडो भइदियो हुन्थ्यो होला, कसैलाई ढिलो भइदियो हुन्थ्यो होला भन्ने चाहना आफ्नो एउटै पार्टीभित्र नै कसैलाई लाग्यो होला चाँडै भयो हुन्थ्यो, कसैलाई ढिलो भयो हुन्थ्यो
भन्ने होला, कसैलाई गठबन्धन भएर चुनाव भए राम्रो होला भन्ने लाग्यो होला, कसैले होइन अलग अलग जाँदा राम्रो हुन्छ भन्ने लाग्यो होला। त्यो त पार्टीभित्र नै हुन्छ, बाहिर नै हुने कुरो भयो नि त। तर निर्वाचन त गराउनै पर्छ आखिर। स्थानीय चुनावलाई 6 महिना पर धकेल्दै तीनै तहको निर्वाचन एकैपटक गर्न माओवादी अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले ऐन संशोधनको प्रस्ताव गरेका थिए। तर चौतर्फी दबाव परेपछि प्रधानमन्त्री देउबाले तत्कालै चुनाव गर्ने प्रस्ताव गरे। बाध्यतावश गठबन्धनमा सहमति जुटेको छ। अब ऐन संशोधन भए पनि जेठ मसान्तभित्र चुनाव गर्नुपर्नेछ। माधव नेपालले जसोतसो आफू सामना गर्न तयार रहेको जवाब दिएका छन्। तर प्रचण्डको मौनताले आन्तरिक रूपमा केही पाकिरहेको सङ्केत गरेको छ। यस्तै अवस्थामा बिना संशोधन राष्ट्रिय सहमति नभनिकन एमसिसी पास गर्ने अवस्था भयो भने माओवादी पार्टी यो गठबन्धनमा बस्दैन, सरकारबाट बाहिर निस्किन्छ। काङ्ग्रेससँग तालमेल नभए चुनाव जित्नै कठिन हुने प्रचण्ड माधवको प्रक्षेपणका अघि सबै निर्वाचनमा गठबन्धन कायम रहने आश्वस्त पार्दै देउबाले स्थानीय तहको निर्वाचनबारे सहमति जुटाएका हुन्। तर यसलाई सार्थकतामा पुर्याउनका लागि कङ्ग्रेसभित्रै एकमत छैन। देउबाकै पार्टीभित्रका अधिकांश नेताहरूले स्थानीय तहमा गठबन्धन स्वीकार्ने पक्षमा छैनन्। कार्यकर्ता पनि माओवादी लगायतका दललाई भोट हाल्न तयार देखिँदैनन्। शेखर कोइराला पक्ष त सार्वजनिक मञ्चमै घोषणा गरेर चुनावी तालमेल नहुने स्पष्ट अडान राख्दै आएको छ। कतिपय नेताहरू त प्रचण्ड माधवलाई बोकेर कङ्ग्रेसको काँध गनाउन थालेको बताउन थालेका छन्। समाजवादी पार्टी र माओवादीलाई के लागेको छ भने सरकार छोड्यौँ भने हामी कमजोर हुन्छौँ कि भनेको छ। अब चुनावसम्म चाहिँ जान सकिन्छ। सबै चुनावमा उहाँहरूलाई सिट दिएर काङ्ग्रेस बस्दै चुप लगाएर त्यही भएर यही डरले गर्दाखेरि तिनै तहको एकैचोटि गरौँ भनेर दुई दल लाग्यो। उहाँहरूलाई त फिल छ। किन भन्नुहुन्छ भने स्थानीय तहको चुनाव सिङ्गल लड्ने हो भने एकीकृत समाजवादी र माओवादीको हालत अलिक कमजोरै हुन्छ। तपाईँहरू पनि साथ दिनु हुँदैन स्थानीय तहसम्म? होइन, मेरो उम्मेदवार हुँदाहुँदै म माओवादीलाई भोट हाल भन्छु त। प्रदेश र सङ्घमा दिनुहुन्छ? होइन, प्रदेश र सङ्घमा पनि प्रचण्डजी अब आउन, प्रचण्डजी माधव नेपालजी जस्तो सिनियर नेताको बारेमा छलफल गर्न सकिन्छ। सबै आउरे पाउरेलाई त सम्भव होला। यसो हेर्दा गठबन्धनबाट देउबा भन्दा प्रचण्ड माधवलाई बढी नै फाइदा छ। एमाले हराउनुलाई उद्देश्य बनाएका उनीहरू गठबन्धनको बलमा मात्रै चुनाव जित्न सक्ने आँकिरहेका छन्। तर देउबा भने प्रचण्ड माधवको बाध्यतालाई हतियार बनाएर स्थानीय तहको निर्वाचनदेखि एमसिसीसम्म पास गर्ने योजनाबद्ध लाइनमा छन्। यद्यपि उनको योजना सफल हुन आन्तरिक रूपमा खेलिरहेको प्रचण्डको कदमले अर्थ दिनेछ। गठबन्धनको खटपट देखेर प्रमुख प्रतिपक्ष भने हर्षित अवस्थामा देखिएको छ। यो हो टेलिभिजनका लागि। आदरणीय दर्शकवृन्द, यो रिपोर्टपछि पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। विशेष गरी पछिल्लो समय अब सत्ता गठबन्धनभित्र के पाक्दैछ, सत्ता गठबन्धन के हुन्छ, प्रधानमन्त्रीले सङ्केत गरिसक्नु भएको छ। गठबन्धनले सघाए ठिक छ, नभए एमाले जिन्दाबाद भनेर उहाँहरू अगाडि बढिरहेको अवस्था चाहिँ यतिखेर प्रधानमन्त्रीको दिमाग मनस्पटलमा त्यो पाकिरहेको जस्तो देखिन्छ। अब एमसिसीलाई लिएर खास गरी यो एमसिसीकै विषयलाई लिएर यदि सत्ता गठबन्धन टुट्ने या फुटको सङ्घारमा पुगेको हो भने स्थानीय तहको निर्वाचनमा पनि केही फरक पर्ने जस्तो देखिन्छ। तर स्थानीय तहको निर्वाचन र एमसिसीलाई लिएर सत्ता गठबन्धनभित्र खटपट सुरु भएको छ। यो एमसिसीलाई लिएर प्रधानमन्त्री यति धेरै उत्साहित किन उहाँ एमसिसी पास गर्न चाहनुहुन्छ? किन गठबन्धन चाहिँ आज एमसिसीको विपक्षमा देखियो र यस्तो परिस्थितिमा देउबा र ओली एउटै ठाउँमा आएर एमसिसी पास गर्ने सम्भावना कति छ? आज यिनै विषयमा तपाईँहरूको प्रतिक्रिया लिनेछौँ कार्यक्रममा। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। हेलो हजुर, नमस्कार। नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर? ल भुषालजी, यहाँलाई स्वागत छ। अब कुरा गरौँ एमसिसीलाई लिएर प्रधानमन्त्रीले ठाडो चेतावनी दिनुभएको छ। एमसिसी पास गर्ने भए भोट हाल्नुहोस्, नभए नहाल्नुहोस्, तर एमसिसी म पास गराउँछु, तपाईँहरू साथ दिनुहोस् या नदिनुहोस् भनेर ठाडो चुनौती दिनुभएको छ। यदि पास गर्नु भएन म गठबन्धन तोडिदिन्छु भनेर उहाँले भन्नुभयो। अब एमसिसीमा यति धेरै देउबा किन लाग्नु भएको छ? प्रधानमन्त्री किन लाग्नुभयो? सत्ता गठबन्धन के होला? अब यहाँ सत्ता गठबन्धन भन्दा पनि एमसिसी के हो भन्दाखेरि अब आज आम नेपाली जनताले बुझ्नुपर्ने कुरा के हो भने आज जुन अवस्था अफगानिस्तानको छ, तपाईँलाई अफगानिस्तानको अवस्था थाहा छ? हेलो हजुर, म सुन्दैछु, भन्नुहोस् न। जुन आजको अवस्था अफगानिस्तानको छ त्यही अवस्था हाम्रो देशमा ल्याउने एउटा षड्यन्त्र हो यो। एमसिसी मार्फत देशमा भोकमारी बेरोजगारी ल्याउने षड्यन्त्र छ हाम्रो राजनीतिक पार्टीहरूको। त्यस कारणले उहाँहरू चुक्नुभएको छ। उहाँहरूले बाँच्न मुस्किल छ। एमसिसी पास नगर्ने भने अमेरिकाले उहाँहरूलाई छोड्दैन। त्यस कारणले उहाँहरूले अब फेब्रुअरी 1 भित्र उहाँहरूले अमेरिकाको एमसिसीलाई चाहिँ जानकारी दिइसक्नुपर्छ। तपाईँहरू के गर्ने? अब
अब उहाँहरूलाई गाह्रो छ, अब उहाँहरूलाई गाह्रो छ नि त, सरकारलाई गाह्रो छ। एमसिसी के गर्ने? फेब्रुअरी 1-15 दिनपछि यो जानकारी दिइसक्नुपर्छ सरकारले। अब के गर्ने? यसलाई पास गर्ने कि के गर्ने त? अब पास गर्नु भन्दा पनि एमसिसी पास गर्न भन्दा पनि हाम्रो नेपाल आयो जुन हाल अफगानिस्तानको छ, इराकको छ, त्यही हाल यो देशमा गराउने हो। आम नेपाली जनताले बुझ्न पर्ने कुरो हो। यो हाम्रो देशमा भोकमारी बेरोजगारी त छँदैछ। अब त्यसलाई पनि त यो एमसिसी मार्फत थप वास्तवमा यथार्थ के हो यो एमसिसी भन्ने कुरो? चाइना विश्व सामु तागत बढाउँदै जाँदाखेरि त्यसलाई कन्ट्रोल गर्नका लागि अमेरिकाले नेपालमा टेकेर चाइनालाई कन्ट्रोल गर्ने षड्यन्त्र हो। चाइनालाई कन्ट्रोल गरेपछि उसले भारतलाई तपाईँलाई के लाग्छ भुषालजी, ज्ञानप्रसादजी, तपाईँलाई के लागिरहेको छ? एमसिसीलाई लिएर गठबन्धन टुटाइदिन्छु भन्नुभएको छ। ओली यतिखेर पर्खर हेरमा हुनुहुन्छ। यदि ओली र देउबाको नयाँ समीकरण बनेर एमसिसी पनि पास गर्ने, देशलाई चुनावमा पनि लगेर जाने, यो सम्भावना कति छ? यो त यिनीहरूको लाइफ आउने वाली जनताले विरोध नगर्ने सम्म त यिनीहरूले एमसिसी पनि पास गराउँछन् र चुनावलाई पनि आफ्ना हिसाबले लाने यिनीहरूले। अहिलेको जुन हामीले जुन सामने देखिरहेका छ यिनीहरूका गठबन्धन, यिनीहरूका संयन्त्रहरू, यिनीहरूका चुनावी नाराहरू, यिनीहरूका चुनावी तालमेलहरू अहिले जो देखिन्छ त्यो वास्तवमा चुनाव आउने बेलामा यो हुँदैन। यो सबै समीकरण बदलिदिन्छन्। यिनीहरूको कुर्सी सत्ता कसरी आउँछ उनीहरू यो हिसाबले नै जाने हुन्। हस्, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु ज्ञानप्रसाद भुषालजी, धेरै धेरै धन्यवाद छ। ज्ञानप्रसाद भुषालजी हुनुहुन्थ्यो अर्घाखाँचीबाट। उहाँको प्रतिक्रिया हामीले लियौँ। तपाईँहरूको पनि प्रतिक्रिया लिने प्रयास हाम्रो छ। विशेष गरी हाम्रो टेलिभिजनको स्क्रिनमा तपाईँले नम्बर देखिरहनु भएको होला। यतिखेर एमसिसी र स्थानीय तहको निर्वाचनको विषयलाई लिएर गठबन्धनभित्र खटनपटन सुरु भएको छ। माधव कुमार नेपाल र प्रचण्ड यथास्थितिमा एमसिसी पास गर्ने पक्षमा देखिनु भएको छैन। तर शेरबहादुर देउवा प्रधानमन्त्री जुनसुकै कसरत बाँकी राखेर भए पनि, जस्तोसुकै परिस्थिति आए पनि एमसिसीलाई चाहिँ संसदमा टेबल गर्ने उहाँको रणनीति छ। यो परिस्थितिमा यदि गठबन्धनभित्रबाट यदि साथ दिनु भएन भने ओली अर्थात् नेकपा एमाले साथ दिने उहाँको विश्वास देखिन्छ। यो परिस्थितिमा गठबन्धन टुटे टुटोस्, फुटे फुटोस्, तर एमसिसी सदनमा लग्ने देउबाको तयारी देखिन्छ। र जो हिजोको बैठकमा पनि भन्नुभयो, उहाँले भोट दिने भए दिनुहोस्, नत्र तपाईँहरू नदिनुहोस्, तर म एमसिसी अगाडि बढाउँछु। यसको पछाडि केही न केही अन्य शक्तिले पनि पुस गरेको हुनसक्छ र यसको पछाडि सम्भवत लाग्छ नेकपा एमालेको पनि ग्रिन सिग्नल देख्न सकिन्छ। यस्तो परिस्थितिमा गठबन्धन फुट्यो भने स्थानीय तहको निर्वाचन के होला, यसको तिथिमिति पनि अलिकति तलमाथि गरौँ भन्ने पक्षमा चाहिँ प्रचण्ड र माधव नेपाल देखिनु भएको थियो। तर देउवालाई पार्टीभित्र र चाहिँ अन्य प्रेसर आइसकेपछि उहाँ चाहिँ यतिखेर जेठ मसान्तसम्म ऐन संशोधन गरेर भए पनि स्थानीय तहको निर्वाचन गर्ने लगभग अन्तिम तयारीमा पुगेको स्रोतले बताएको छ। यस्तो परिस्थितिमा अब के होला त? गठबन्धन फुटेसँगै एमाले र देउवा अर्थात् केपी शर्मा ओली र देउवा एउटै खेमामा पुगेर समीकरण बनाएर देशलाई चुनावतिर लग्ने सम्भावना छ या छैन, यी लगायतको विषयमा तपाईँहरूका प्रतिक्रिया लिँदैछु। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हेलो, नमस्ते। नमस्ते। ल नेत्रजी, यहाँलाई स्वागत छ। नेत्र बस्नेतजी, अब कुरा गरौँ। देशमा एमसिसीको चर्चा फेरि आयो। प्रधानमन्त्री स्वयं भनिरहनु भएको छ, यदि एमसिसीको पक्षमा मत दिने दिनुहोस्, नदिए फुटाइदिन्छु, म यो गठबन्धन सठबन्धन राख्दिनँ। अब के हुन्छ त गठबन्धनलाई भन्नुहोस् त? होइन, यो शेरबहादुरको अस्तिदेखि नै जनतालाई धम्काइराखेको मैले हेरिरहेको छु। एमसिसीको विरोध गर्यौ भने म जेल हाल्छु भनेर थर्काइरहेको छ। शेरबहादुरका हजुरबाले जोडेको सम्पत्ति यो नेपाल होइन, यो परस्त बुझ्नुपर्छ शेरबहादुर देउवाले। जनताले भोलि लखेटेका दिन, भाटा बोकेर निस्केका दिन शेरबहादुर भाग्नु चाहिँ नपरोस्, यो बुझ्नु आवश्यक छ। 80-90% जनताले एमसिसी चाहिँदैन भनेको छ। अमेरिकाको दलाल बनेर यो पास गर्न खोज्न कदापि पनि हुँदैन, यो बुझ्नुपर्छ। जनतालाई कहिल्यै पनि धम्काएर राज्य चल्दैन, राष्ट्र पनि चल्दैन, राज्य पनि चल्दैन र कुनै प्रधानमन्त्री पनि चल्दैन। अब उहाँले भनिसक्नुभयो नि त, उहाँले भन्नुभयो नि त प्रधानमन्त्रीले, तपाईँहरू गठबन्धन चाहने भए एमसिसी पास गराउनु। होइन, यो परस्त छ। यिनीहरूको खेल नै पहिलेदेखि हो। अब केपीको र शेरबहादुर देउवाको यो रणनीति हो। यिनीहरूलाई चाहिँ अब प्रचण्डलाई र माधव नेपाललाई पछारेर यिनीहरूको गठबन्धन गरेर चाहिँ उता त्यो एमसिसी पनि 2 पुग्छ, पास गर्ने, चुनावमा जाने, अनि भोट किन्ने। यिनीहरूको जनतालाई किनेर भोट किनेर 2 ल्याउने यिनीहरूको रणनीति हो। यो परस्त बुझिन्छ, यो 2 मात्रै छैन। तर यो भित्र कथाङ्काल एमसिसी पास गर्यो भने रक्तपात चाहिँ 100% रक्तपात हुन्छ।
सबैले घोडा तरबार लिएर बाहिर निस्किँदा हुन्छ किनभने यो राष्ट्रघाती हामीलाई चाहिँदैन र यो यिनीहरूले चाहिँ नेपाललाई चाहिँ एउटा युद्धको रणभूमि बनाउने खेल चाहिँ पक्का खेल यो पछाडिको कारण के देख्नुहुन्छ आखिर देउबा प्रधानमन्त्रीज्यू किन यो बारम्बार एमसीसीलाई चाहिँ उहाँ रट्टान लगाएर अगाडि बढाउन खोजिरहनु भएको छ देउबा यिनीहरूको तपाईँको चाहिँ छोराछोरी बाहिर पैसा लगेर बाहिर थन्केका छन् यिनीहरू नेपालप्रति वफादार छन् र यिनीहरू त यहाँ केही भयो भने तपाईँको नालीका ढलबाट पनि भागेर यिनीहरू विदेश जान्छन् क्या यो परस्त बुझ्नु न नेपालले 3 करोड नेपालले बुझ्नु आवश्यक छ त्यसो भए तपाईँलाई के लाग्छ अहिलेको अवस्थामा जनताप्रति वफादार भइदिएको भएदेखि यो यस्तो लफाडा हुन्छ र अब अहिले के लागिरहेको छ तपाईँलाई खास गरी यो पछिल्लो समय जुन छ नि एमसीसीको विषयमा रहेर खास गरी यो देउबा सरकार या गठबन्धनको सरकारले जुन परिस्थिति यतिखेर अगाडि बढाउन खोजिरहेको छ गठबन्धनभित्र यति अन्तर्विरोध देखिएको छ प्रचण्ड र माधव नेपाल यो पक्षमा अहिले देखिनु भएको छैन र यो चुनावलाई सारौँ भन्ने पक्षसँगै एमसीसीको विषय छ अब देउबा र ओलीको समीकरण देख्न सकिएला के हो लाग्छ तपाईँलाई होइन यहाँ अब सानोतिनाको त यिनीहरूको त अब यो एमसीसी पास गर्यो भने नाम निशानै मेटिन्छ अब उनीहरूलाई त्यहाँ डर छ समर्थन गरौँ भने त यिनीहरूको त नाम निशान मेटिन्छ नेपालबाट नाम पनि रहँदैन यो 2 मात्रै छैन यिनीहरूले के बुझेका छन् जनताले त्यति बुझेका छौँ र बुझ्छौँ पनि त्यति भेडा छौँ न यो राम्रो बुझे हुन्छ यिनीहरूले अब यिनीहरूको रणनीति त्यही त अब माधव नेपाललाई पनि अब केपीदेखि रिस उठिरहेको केपीलाई पनि अब यता ऊ पनि प्रचण्ड पनि अनि यिनीहरूलाई चाहिँ फालेर यिनीहरूको 2 जनाको ठुल्ठुलो पार्टी चाहिँ गठबन्धन गर्ने यिनीहरूले चाहिँ अब भोट किनेर चाहिँ कब्जा गरेर बुथ कब्जा गरेर भोट किनेर दुईटै ल्याउँछौँ र हामी जित्छौँ भन्ने यिनीहरूको रणनीति चलखेल हो फेरि अमेरिकनहरूले यो बारम्बार नेपाललाई किन हस्तक्षेप गर्दैछ बारम्बार अमेरिकाले हामी नेपाललाई पालेको जस्तो गरेर उसले बारम्बार चाहिँ दिनको दिन किन हप्काउँदैछ नेपाललाई त्यसको सहयोग चाहिँदैन हामीलाई त्यसले के सहयोग गरेको छ अमेरिकनहरूले साँच्चै भन्यो भने एकसुका सहयोग गरेको छैन हामीलाई चाहिँदैन ग्यारेन्टीका साथ भन्छ हामीलाई त्यसको सहयोगै चाहिँदैन तपाईँ दिनमा चाहिँ कतिजना सयले चाहिँ त्यहाँ भिसामा एप्लाई गर्छन् त्यो पैसा उसले $200-300 त दिनमा एकजना बराबर खाएको छ त्यो पैसा फर्काएको छैन नि हामीलाई सहयोग गरेको त त्यही पैसा हो उसले उसको साथ जेबको पैसा उसले कदापि गरेको छैन उसले खानीका लागि हो एक नम्बर थ्याङ्क यू सो मच यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच नेत्रजी धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई धेरै धेरै धन्यवाद छ नेत्रजी नेत्र बस्नेतजी हुनुहुन्थ्यो यतिखेर हामीसँग उहाँको प्रतिक्रिया लियौँ तपाईँहरूका पनि प्रतिक्रिया लिने प्रयास हाम्रो निरन्तर जारी छ विशेष गरी पछिल्लो समय सत्ता गठबन्धन यतिखेर सङ्कटमा परेको छ सत्ता गठबन्धन फेरबदल हुने र ओली र देउबा नयाँ समीकरण बन्ने अनुमान र अड्कलबाजी पनि हुन थालेको छ यस्तो परिस्थितिमा एमसीसीकै विषय लिएर फेरि यो सत्ता गठबन्धन टुटफुटको अवस्थामा पुगेको हो त हिजोको बैठकमा प्रधानमन्त्रीले भन्नुभयो तपाईँहरू संसदमा अब एमसीसीको पक्षमा मत गर्नुहोस् या नगर्नुहोस् तर फाइनल गर्नुहोस् अब मत दिनुहोस् दिनुहुन्छ दिनुहोस् नदिने भए म गठबन्धन राख्दिनँ म टुटाइदिन्छु यो फुटाइदिन्छु चाहिँदैन यस्तो परिस्थितिमा गठबन्धनका नेता प्रचण्ड र माधव नेपालले के भन्यो भने तपाईँ जानुहोस् त्यसो भए माधव नेपाल र प्रचण्डको पक्षबाट कुरा के आयो भने बाहिर आएको विषय समाचार माध्यममा आएको विषय कि उहाँहरूले चाहिँ तपाईँ र ओली मिलेर जानुहुन्छ जानुहोस् तर हामी यथास्थितिमा एमसीसीको पक्षमा छैनौँ भन्ने कुराहरू बाहिर आयो यो भनेसँगै अब स्थानीय तहको निर्वाचन 6 महिना पर सारौँ भन्ने पक्षमा प्रचण्ड र माधव नेपाल हुनुहुन्थ्यो तर प्रधानमन्त्री स्वयं यथास्थितिमा जेठ मसान्तभित्रै या जेठभित्रै ऐन संशोधन गरेर भए पनि चुनाव गर्ने स्थानीय तहको निर्वाचन गर्ने परिस्थितिमा पुगेसँगै गठबन्धन लगभग एउटा फुटको सङ्घारमा पुगेको छ अब कति दिन यो गठबन्धन टिक्छ त्यो भने हेर्न बाँकी छ तर आज प्रतिनिधि सभाको बैठक थियो बैठकलाई सभामुखले चाहिँ एकाएक कोभिडको कारण देखाए पनि यसको पछाडि भित्री रूपमा हेर्ने हो भने यही एमसीसी टेबल हुने कारणले गर्दा यो बन्द भएको हुनसक्छ भन्ने अनुमानहरू गर्न थालिएको छ आखिर प्रधानमन्त्री किन चाहिँ एमसीसीलाई चाहिँ सदनमा टेबल गर्न चाहन्छन् र यथास्थितिमा प्रेसर दिएर गठबन्धनमाथि चाहिँ एक किसिमको दबाव सिर्जना गरेर या त पास हुन्छ होइन भने गठबन्धन फुटाएर देशलाई चुनावमा लग्ने यो परिस्थितिमा अब देउबा पुग्नु भएको छ प्रधानमन्त्री कोही हुनुहुन्छ हाम्रो लाइनमा हेलो हजुर नमस्कार नमस्ते कहाँबाट को बोल्नुभयो म कास्कीबाट कास्की मेजरबाट गणेश अधिकारी गणेशजी अब यहाँको प्रतिक्रिया सुनौँ विशेष गरी अहिले सत्ता गठबन्धन सङ्कटमा पुगेको छ फेरि विभाजित हुन्छ कि फुट्छ कि भन्ने आयो प्रधानमन्त्रीले ठाडै भन्नुभयो हिजोको बैठकमा कि अब पास गर्ने गर्नुहोस् नभए फुटाइदिन्छु म यो गठबन्धन चाहिँदैन मलाई भन्नुभयो अब के हुन्छ ल भन्नुहोस् अब यो एमसीसीको विषयमा भन्नुपर्दाखेरिमा एमसीसी पास गर्नको लागि उनीहरूकै नियम कानुन मान्नुपर्ने र नेपालको कानुनसँग मेल नखाएमा
र एमसिसीको नियम पालना गर्नुपर्ने हुँदाखेरि नेपालीहरूको लागि यो मान्य छैन भन्ने मेरो कुरो हो। होइन, अब यथास्थितिमा यो त मान्न सकिन्न, तर प्रधानमन्त्रीले बुझ्नु भएको छैन र तपाईँहरूले पढ्नु भएको छैन के म राष्ट्रघाती हो र भने योभन्दा पहिले सुन्नु भएन तपाईँले? कयौँ कार्यक्रममा उहाँले बोल्नु भएको छ। अब उहाँको कसरत भनेको एमसिसी टेबल गराउने संसदमा गठबन्धनले साथ दिन्छ, नभए एमाले साथ दिन्छ भन्ने उहाँलाई विश्वास छ। अब उहाँले एमसिसी पास गर्ने दाउपेजमा उहाँ पुग्नु भएको छ। यस्तो परिस्थितिमा प्रचण्ड र माधव नेपाल चाहिँ विपक्षमा देखिया छन्। उसलाई रोक्ने कुनै पनि यो कसरतमा एमसिसी रोक्ने, गठबन्धन फुट्ने जस्तो देखिन्छ। अब के होला, नयाँ समीकरण बन्ला तपाईँलाई लाग्छ? अनि गठबन्धन पनि एमसिसीको विषयमा मात्र नभइकन यो चाहिँ भनेको संविधानलाई संरक्षणको लागि चाहिँ गठबन्धन बुझिन्छ। हजुर हजुर। तर गठबन्धन चाहिँ भनेको त नछुटाएकै राम्रो जस्तो देखिन्छ। किन त भन्दा ओलीले चाहिँ संविधान नै मिट्ने काम भइराख्यो, त्यसको लागि गठबन्धन त आवश्यकता नै हो। फेरि संविधान त फेरि बनाउन सकिँदैन नि त। त्यसकारण चाहिँ ओली जस्ता मान्छेहरूलाई चाहिँ भनेको बरु यसमा चाहिँ भनेको उनीहरूले चाहिँ भनेको यसमा चाहिँ अब के गर्ने त? एमसिसीले गर्दा त गठबन्धन त फुट्ने जस्तो देखियो नि त। प्रधानमन्त्रीको घुर्की हेर्दा त त्यही देखिन्छ त, एमसिसी पास गर्ने गरे नत्र म यो गठबन्धन सदस्य सब भत्काइदिन्छु भनेर भनिसक्नु। त्यसो भए प्रधानमन्त्रीजीको चाहिँ भनेको यो भनाइ नै खराब मान्नुपर्छ हामीले, नेपाली जनताले। अब के होला त? के अनुमान छ तपाईँको? के लाग्छ? के हुन्छ? मेरो अनुमानले चाहिँ त्यही भन्न खोज्छु कि अलिकति चाहिँ विधानलाई चाहिँ संशोधन गर्नुपर्ने देखिन्छ। नेपालीहरूको हितमा त छैन, त्यही लाग्छ मेरो। हस्, थ्याङ्क यू सो मच गणेशजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। गणेश अधिकारी हुनुहुन्थ्यो कास्की पोखराबाट, उहाँको प्रतिक्रिया हामीले लियौँ। तपाईँहरूका पनि प्रतिक्रिया लिँदैछौँ। दाउपेच चलिरहेको छ, घुसपेच चलिरहेको छ। यही सङ्कटको घडीमा यही अलिकति चाहिँ भनौँ न यो अस्थिर जस्तो देखिएको, अलिकति यो तालमेल नमिलिरहेको गठबन्धनभित्रको यो अलिकति रस्साकसी चलेको समयमा चाहिँ वास्तवमै अहिले फलाम तातेको छ। यही समयमा ठोक्नुपर्छ भन्ने पक्षमा प्रधानमन्त्री देखिनु भएको हो कि सायद यसैमा कम्प्रोमाइज गरेर चुनावलाई अलिकति तलमाथि गर्न सकिन्छ कि एउटा प्रस्तावलाई अगाडि सार्ने, एमसिसीलाई पास गर्ने पक्षमा प्रधानमन्त्री बारम्बार देखिनु भएको छ। एमसिसी विकासी परियोजना हो भनेर प्रधानमन्त्रीको ठम्मै छ र झन्डै 55-56 अर्ब रुपियाँ अमेरिकी सहयोग, त्यसलाई चाहिँ भनौँ न एक किसिमको निस्वार्थ रूपमा एउटा भनौँ न यो फन्ड हो भनिएको छ, यो एउटा अनुदान हो भनिएको छ, यो कुनै लोन होइन अर्थात् ऋण होइन भनिएको छ। यो अवस्थामा चाहिँ प्रधानमन्त्री गठबन्धनलाई चाहिँ साथमा लिएर एमसिसीलाई पास गर्ने दाउपेचमा देखिनु भएको छ। किनभने गठबन्धनभित्र यतिखेर स्थानीय तहको निर्वाचनलाई लिएर कसरत चलिरहेको छ, घम्साघम्सी छ, अर्थात् त्यहाँभित्र एक किसिमको परिस्थिति असहज छ। यसै बिचमा चाहिँ यदि एमसिसीलाई संसदमा छिराउन सकियो र यही प्रभावमा चाहिँ एमसिसी पास गर्न सकियो भने त सकिन्छ कि भन्ने यो अनुमान हुनसक्छ। तर यस्तो परिस्थितिमा यदि गठबन्धन फुट्यो खण्डमा एमालेका अध्यक्ष केपी शर्मा ओली पर्खर हेरको अवस्थामा हुनुहुन्छ। यसको पछाडि के हुनसक्छ त्यो हेर्न बाँकी छ। किनभने योभन्दा पहिले बालकोट पुगेर प्रधानमन्त्रीले स्वयं भन्नुभएको छ संसद चलाउने सवाल र एमसिसीमा सहयोग गर्नुहोस् भन्ने उहाँहरूको बिचमा चाहिँ संवाद भएको कुरा हामीले 1 to 1 पनि थाहा पाइसकेका छौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, यतिखेर उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्कार, म राम रेग्मी न्यू रोडबाट। ल रेग्मीजी, अब फेरि एकपटक सत्ता गठबन्धन सङ्कटमा छ, एमसिसीको विषय चर्चामा आयो। एमसिसीलाई लिएर चाहिँ प्रचण्ड र माधव नेपाल एउटा खेमामा, देउबा एउटा खेमामा पुग्नु भएको छ। भोट दिनुहोस् नत्र म गठबन्धन टुटाएर फालिदिन्छु भनेर उहाँले भन्नुभयो। अब के हुन्छ होला भन्नुहोस् त? एक नम्बर त काङ्ग्रेसले पहिल्यै पैसा खाइसक्यो हो। अहिले आदि काम भइरहेको, आदि काम एमसिसीको आदि काम चलिरहेको छ। काङ्ग्रेसले पहिल्यै पैसा खाइसक्यो। अब के पैसा तिर्नु पर्यो अमेरिकालाई कि त भने काम यहाँको एमसिसी लागू गर्नु पर्यो। बाँकी रह्यो अब त्यो नमान्ने पार्टीलाई पनि 2-4 करोड पैसा दिएर त मिलिहाल्छ नि। अब चाहिने उनीहरूले पनि भोलि प्रधानमन्त्री भइदियो भने चाहिने उनीहरूले पनि लागू गर्थे होला नि। केपी ओलीले पनि लागू गर्न खोजे, सकेनन्, अरूले विरोध गरे। शेरले चाहिने शेरबहादुर देउवाले चाहिने अहिले चाहिने एमसिसी लागू गर्ने भनेपछि अरूले विरोध गरेका छन्। उनीहरूले पैसा अब पहिले खाइसकेका काङ्ग्रेस। अब के लाग्छ तपाईँलाई रेग्मीजी? अब के लागिरहेको छ तपाईँलाई अहिले? के लागिरहेको छ यस्तो परिस्थितिमा सत्ता गठबन्धनभित्र चुनावकै विषयलाई लिएर रस्साकसी चलिरहेको छ, अलिकति तनावग्रस्त अवस्थामा छ, त्यहाँभित्र सहमति अझै हुन सकिरहेको नभएको अवस्थामा यो एमसिसीको विषयलाई ल्याएर शेरबहादुर देउवा अहिले प्रधानमन्त्रीज्यू के गर्न खोजिरहनु भएको छ? बोल्नुहोस् रेग्मीजी। यो अब अहिले त्यहाँ घुर्की देखाएका होलान्, शेरबहादुरले पनि घुर्की देखाएका होलान्। मलाई गठबन्धन चाहिँदैन, एमसिसी पास गरे म बरु नेपाललाई छोडेर लागिदिन्छु। अफगानिस्तानको हमिद कारजाई पनि त्यसरी अफगानिस्तान आक्रमण हुँदाखेरि भएकै हुन्। पछि गएर देशमा के अहिले पछि त्यहाँ देशमा फर्किएका अरे। अब ठिकै छ नि त नि, एयरपोर्टमा हेलिकप्टर तयार पारेर राखेको हुन्छ, यता घोषणा गर्ने
यता एमसिसी पास गर्ने शेरबहादुर देउपा एयरपोर्टबाट प्लेन चढेर कुन देश जाने हो गए हुन्छ। अब यो के लाग्छ, ओली र देउबा नयाँ समीकरण बन्न सक्ने सम्भावना देख्नुहुन्छ हुँदैन एमसिसीलाई लिएर? यदि गठबन्धन फुट्यो भने है, यदि गठबन्धन रहेन भने संसदमा चाहिँ साथ देला, अब कसरी जाने त यो बेला? गठबन्धन टुट्दैन, कहाँ टुट्छन् यिनीहरू? अहिले त नमिले जस्तो गरे हुन्छन्, भोलि पर्सि त यो एक दुई दिनमा 2-4 दिनमा त एउटै थालमा एउटै टेबलमा बसेर खाना खाइहाल्छ नि। त्यहाँ केही न केही नमिले हो, त मिलेपछि त अटोमेटिक राजनीति हो, सब मिलिहाल्छ नि। हस्, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। थ्याङ्क यू सो मच। रेग्मीजी हुनुहुन्थ्यो न्यू रोडबाट, उहाँको प्रतिक्रिया लिउँ। कार्यक्रममा आज हामी विशेष गरी पछिल्लो समय सत्ता गठबन्धनभित्र एक किसिमको फरक मत, एक किसिमको विभाजन जस्तो, एक किसिमको चाहिँ रस्साकसी चलिरहेको छ। विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्ड र माधव नेपाल अलग अलग खेमामा देखिनु भएको छ। एमसिसीको विषय यतिखेर पेचिलो बहसको विषय बनेको छ र हिजोको सत्ता गठबन्धनको बैठकमा सम्माननीय प्रधानमन्त्री एवं यो गठबन्धनको चाहिँ प्रमुख घटक मानिएको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एमसिसीलाई पास गर्न सहयोग गर्न र मतदान गर्न सबैलाई आग्रह गर्नुभयो। यस्ता स्थितिमा हामी मतदान गर्न सक्दैनौँ, तपाईँ ओलीलाई लिएर जान सक्नुहुन्छ भन्ने तर्क दिएसँगै प्रधानमन्त्री बडो रिसाउनु भएको छ यतिखेर प्रचण्ड र माधव नेपालसँग। अब के होला त? एमसिसी सदनमा टेबल होला त? एमसिसीलाई लिएर प्रधानमन्त्री जसरी आज आक्रामक बनिरहनु भएको छ, यो हेरिरहँदा प्रतिपक्ष दल एमाले साथ दिने साँठगाँठ या नयाँ समीकरण बन्ने सम्भावना कति छ? देउबा र ओली नयाँ समीकरण बनेर देश चुनावमय बन्ने सम्भावना कति छ लगायतको विषयमा आज तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। अब एमसिसीकै विषयलाई लिएर गठबन्धन सङ्कटमा परेको छ, अब के होला? किनभने स्वयं प्रधानमन्त्रीले भन्नुभएको छ एमसिसी पास भएन म गठबन्धन तोडेर फालिदिन्छु, यो गठबन्धन रहँदैन अर्थात् फुटाइदिन्छु म। यस्तो परिस्थिति बनेको छ, अब के होला? कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हेलो, नमस्ते। हजुर नमस्कार। कहाँबाट को बोल्नुभयो हजुर? म ओखलढुङ्गाबाट माधव धमला। ल माधवजी, यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस् आजको विषयमा। एमसिसीलाई लिएर प्रधानमन्त्रीले यो गठबन्धनले पास नगरे म गठबन्धन फुटाइदिन्छु भन्नुभयो, अब के भन्नुहुन्छ यो विषयलाई लिएर? होइन सर, यो यस्तो नि त, यो गठबन्धन भत्किन्छ भत्किँदैन भन्ने सवाल होइन। यो यिनीहरू यो हुनका लागि अथवा देशलाई केही निकास दिनका लागि बनेको गठबन्धन पनि होइन सर। यो यिनीहरू सबै मिलेर खाने हुन्। एमसिसी देशका लागि विशेष त घातकै छ, किनभने तपाईँको जुन सैन्य रणनीति अवलम्बन गर्ने भनेर त अमेरिकाले योभन्दा पहिल्यै बोलिसकेको छ। देशलाई एउटा आफूसँगको भएको भूगोल, आफ्नो देशमा आफ्नो सम्पत्ति, जुन आफ्नो लिपुलेक लिम्पिया द्वारा कालापानी जस्ता क्षेत्र समर्थन गर्न नसकेको सरकारले विदेशबाट आएको थोरै पैसाको एउटा चाहिँ तपाईँको चाहिँ थोरै कुराहरूलाई चाहिँ उसले चाहिँ यहाँ खोजिरहेको छ, ल्याउन खोजिरहेको छ उसले। तपाईँको एमसिएलबाट मात्रै तपाईँको चाहिँ कम्तीमा भनेको 70-75 अरब चाहिँ हामीसँग कर उठ्न बाँकी छ, त्यो उठाएको हो नि त देशको लागि। होइन, उहाँ त यो उहाँहरूलाई थाहा छ त कसले उठाउने, उहाँहरूले नै होइन त मुद्दा गरेर अदालतले नै मिना गरेको होइन त, यो त हामीले देख्यौँ त। त्यो कुरा आजलाई अलिकति थाँती राखौँ। तर अहिले किन चाहिँ प्रधानमन्त्री देउबा चाहिँ एमसिसीलाई अगाडि बढाउन खोजिरहनु भएको छ ल भन्नुहोस् त? के लाग्छ तपाईँलाई? उहाँ चाहिँ कुनै पनि कसरतमा एमसिसी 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 यता स्थितिमा एमसिसी पास गर्नु हुँदैन, त्यसका लागि जुन त्यो घातकै छ। यता स्थितिमा त एमसिसी पास गर्नै हुँदैन सर यो कुराको लागि। तर के गर्नु, तपाईँ हामीले भनेर हुँदैन? प्रधानमन्त्रीले भनेपछि सक्यो, कार्यकारी प्रमुख उहाँ त देशको, उहाँले लग्ने, अब संसदमा लग्ने, एमाले साथ दियो भने पास हुने यो परिस्थिति छ। माधव नेपाल र प्रचण्ड तातिएका छन् यतिखेर। अब प्रधानमन्त्री आफै रिसाउनु भएको छ, अब के हुन्छ? गठबन्धन रहला कि नरहला त? के लाग्छ तपाईँलाई? होइन सुन्नु न, एमाले भित्र पनि तपाईँको सबै एउटा ओलीले मात्रै पास गरेर हुँदैन होला नि त। एमाले भित्र पनि संसद छ, एमाले एउटा दल छ, उसको आफ्नो एउटा छुट्टै नीति होला, के होला, एकजना व्यक्तिले त पास गरेर हुन्न नि सर यसको लागि त। होइन, पार्टीको व्हिप लाग्ला, मिल्लान्, तलमाथि होला। अब यो देखिरहेको अवस्था छ हेर्नुहोस्। काङ्ग्रेस त एकमत छ, काङ्ग्रेसभित्र विवाद छैन एमसिसीलाई लिएर हेर्नुहोस्। तर एमालेको त तपाईँको तमाम संसदहरूले पास गर्नुपर्छ भनेर भनेको छैन। होइन, अब त्यो त अब हेर्दै जाउँ न के हुन्छ। आखिर देउबाको रणनीति यो दाउपेच के हो त्यो हेर्न बाँकी छ। यथास्थितिमा अब यो के हुन्छ भन्ने मात्रै हो। गठबन्धन यही एमसिसीले लिएर रहेन भने त अब त चुनावमा जान्छ कि जाँदैन त? देश त एक्लै चुनावमा जानुपर्छ। यो गठबन्धन त काम लाग्ने गठबन्धन नै होइन। यो गठबन्धनले देश र जनताको लागि के काम गरेको छ अहिलेसम्म? एउटा सिनको भाँचेको छैन अहिलेसम्म यसले। खै ठिक छ, धन्यवाद दिन चाहन्छु माधवजी, यहाँले विचार राख्नुभयो, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। माधवजी हुनुहुन्थ्यो, उहाँको प्रतिक्रिया लिउँ। कार्यक्रममा तपाईँहरूका पनि प्रतिक्रिया लिँदैछौँ। विशेष गरी पछिल्लो समय स्थानीय तहको निर्वाचनको मितिको विषय अर्थात् यो चुनावको तिथिमिति मिलाउने सवालमा सत्ता गठबन्धनभित्र एक किसिमको रस्साकसी चलेको छ। अर्कोतिर एमसिसीको विषय एकाएक प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा टेबल गर्ने बताउनु भयो
र यसमा चाहिँ मतदान गर्नुहोस् तपाईँहरू गठबन्धनका घटकहरूलाई भन्नुभयो उहाँले कि अब तपाईँहरूले मत दिनुहोस्, यदि दिनुहुन्न भने म गठबन्धन राख्दिनँ, गठबन्धनको काम छैन, म नयाँ तरिकाबाट हिँड्छु, अर्थात् एमालेसँग म हार गुहार गरेर एमाले र हामी मिलेर जाने सङ्केत प्रधानमन्त्रीले दिनुभएको छ, घुर्की लगाउनु भएको छ र परिस्थिति बस त्यसको प्रतिउत्तर दिँदै या प्रतिकारमा चाहिँ माधव नेपाल र प्रचण्डले भन्नुभयो त्यसो भए तपाईँ ओलीलाई लिएर जानुहोस्, हामी चाहिँ मतदान गर्न नसक्ने अवस्था यथास्थितिमा छैन भन्ने कुराहरू बाहिर आएको छ। यस्तो परिस्थितिमा अब गठबन्धन लगभग गठबन्धन चाहिँ अन्तिम चरणमा पुगेको जस्तो देखिन्छ बाहिर सुन्दा हेर्दा। यदि एमसिसीलाई सदनमा टेबल गर्ने नै दाउपेचमा प्रधानमन्त्री हुनुहुन्छ भने गठबन्धन धेरै दिन टिक्ने जस्तो देखिँदैन। अब के होला? कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते। नवराजी नमस्ते। ल केपीजी यहाँलाई स्वागत छ। अब गठबन्धन रहने नरहने धेरै दिन टिक्ला जस्तो देखिन्न। एमसिसी प्रधानमन्त्रीले अगाडि बढाउने सङ्केत दिनुभएको छ। यदि एमसिसीमा मतदान नगरे म गठबन्धन फुटाइदिन्छु भन्नुभयो, अब के हुन्छ ल भन्नुहोस्? यहाँ सुन्नु न, गठबन्धन भनेको देशभन्दा प्यारो चिज होइन कि त्यो, एउटा कुरो त्यो बुझ्नुपर्छ। दोस्रो कुरो के हो भन्नुहुन्छ भनेपछि एमसिसीको विषयमा जुन तपाईँको अहिले बहस चलिरहेको र विगतको दिनमा जुन बहसहरू चलेको छ नि, त्यसमा प्रष्ट एउटा रूपमा के हुनुपर्छ भने नेपाली काङ्ग्रेसभित्र होस्, चाहे माओवादी केन्द्रभित्र होस्, चाहे नेकपा एमालेभित्र होस्, अन्य पार्टीभित्र होस्, त्यसमा बेइमान पनि छ, इमान्दार पनि छ। इमान्दार मान्छेले कहिले पनि आफ्नो देशलाई बर्बाद गर्न चाहँदैनन्। त्यसले गर्दा तपाईँको एउटा कुरो चाहिँ क्लियर के हुनुहोस् भनेपछि एमसिसी भन्ने कुरो अमेरिकाले चाहँदैमा, भारतले चाहँदैमा यो एमसिसी पास हुन्छ, अनि यो के अरे भारतले चाहँदैमा नेपाललाई भारत बनाइदिने त्यो सम्भव हुँदैनन् कि। यो देशभित्र देशलाई माया गर्ने मान्छेहरू पनि छ कि। त्यसले गर्दा तपाईँको एउटा कुरो के भने गठबन्धन भत्किन्छ भोलि के होला भन्ने कुरो होइन कि। काङ्ग्रेसभित्र पनि इमान्दार साथीहरू छ। होइन, गठबन्धन भत्क्यो भने देशमा नयाँ परिस्थिति आउँछ भन्न खोजेको मैले। नयाँ समीकरण बन्छ, देउबा र ओली एउटा मञ्चमा पुग्यो भने एमसिसी पनि पास हुन्छ, एक्लै चुनावमा जाने नयाँ तरिकाले। नेकपा एमालेको हकमा तपाईँको फेरि पनि अब तपाईँको कुरो अब निकालिहाल्नु भयो। एउटा कुरो के भने नेकपा एमालेका मान्छेहरू धूर्त, यति धूर्त छ, यति धूर्त छ कि त्यो धूर्तको भनेर सीमा हुँदैनन्। महाकाली सन्धि गर्नु बेलामा पनि तपाईँको नेपाली काङ्ग्रेसलाई साथी राखेर महाकाली बेचेर खाएको हुन्। त्यसले गर्दा नेकपा एमाले भित्र तपाईँको के छ भन्नुहुन्छ भनेपछि त्यो कम्युनिस्ट भन्नु पनि नछोड्ने, तर कम्युनिस्टको चाहिँ आचरण पनि नभएका मान्छेहरू पनि त्यहाँ छन् र त्योभित्र चाहिँ इमान्दार मान्छेहरू पनि छन्। मलाई लाग्छ तपाईँको त्यो समीकरण फेर्दैमा तपाईँको एमसिसी पास हुन्छ भन्ने कुरो चाहिँ मलाई लाग्छ। प्रधानमन्त्रीज्यूलाई त अब कङ्ग्रेसभित्रैबाट पनि प्रेसर छ, गठबन्धनमा हामी चुनावमा जानु पर्दैन, यो गठबन्धनको आवश्यकता छैन भन्ने एउटा निष्कर्ष त्यहाँ छ उहाँहरूको। हामी एक्लै चुनावमा जानुपर्छ, गठबन्धनको आवश्यकता छैन, त्यसै पनि गठबन्धनमा नजाने सङ्केत देखिएको छ। यस्तो परिस्थितिमा यदि एमसिसीलाई नै डाउपेच बनाउने हो भने एमसिसीमा चाहिँ गठबन्धनले साथ दिएन भने यो गठबन्धनको औचित्य के छ त? स्वयं प्रधानमन्त्रीले भन्नुभएको छ गठबन्धनले साथ दिएन भने म त तोडेर फालिदिन्छु, यो काम छैन, यो भत्काइदिन्छु म। नवराजी एउटा कुरो तपाईँ नबिर्सिनुहोस्, म तपाईँलाई भनिदिँदैछु, यो गठबन्धन भत्कियो, एमसिसीलाई समर्थनको बहाना बनाएर तपाईँको यो गठबन्धनलाई भत्काएर केपी ओलीसँग नेपाली काङ्ग्रेसको सम्बन्ध जोडियो, अथवा नेकपा एमालेको चाहिँ काङ्ग्रेससँग सम्बन्ध जोडियो भनेपछि बाँकी रहेका दल पनि पेटीकोट लाएर बसेको छैन कि, हातमा दही जमाएर बस्छन् कि। फेरि यो पनि बिर्सिनु हुँदैनन्। नेकपा एमाले र नेपाली काङ्ग्रेस मात्रै यो देशको शक्ति होइन, त्यो पनि बिर्सिनु हुँदैनन्। त्यसले गर्दा यो चाहिँ प्रतिशोधको चाहिँ भावना, प्रतिशोधको चाहिँ राजनीति गर्नु चाहिँ राम्रो हुँदैन नि यो कुरोहरू। होइन, अब के होला त? आखिर देउबा किन चाहन्छन् एमसिसीलाई बेला बखतमा यसरी उचाल्न? देउबालाई होइन कि, देउबा मात्रै होइन कि, नेपाली काङ्ग्रेस र नेकपा एमालेको सूर्य थापा, विष्णु रिमाल जस्तो मान्छेहरूले तपाईँको यो तपाईँको के छ भनेपछि आगो लगाएको लगाइ छ। तपाईँ त्यो गठबन्धन भत्काउनुहोस्, यो गठबन्धन बनाउनुहोस्, अनि त्यहाँदेखि के गर्नुपर्छ हामी गरौँला भनेर उतिन लागेको अवस्था चाहिँ छ। तर रह्यो कुरो के भनेपछि नेपाली काङ्ग्रेस त्यसमा फस्छ कि फस्दैन, इमान्दार साथीहरू त्यसमा फस्छ कि फस्दैनन्। काङ्ग्रेसभित्र पनि सबै बेइमान त छैन, इमान्दार पनि छन्। त्यसले गर्दा त्यो चाहिँ सम्भव चाहिँ हुँदैनन्। बाइचान्स त्यस्तो भइहालेको खण्डमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन जोडिएको खण्डमा बाँकी रहेको दल पनि तपाईँको चुप्प लगाएर बस्दैनन् कि। हस्, थ्याङ्क यू सो मच केपीजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। थ्याङ्क यू सो मच, आफ्नो विचार राखिदिनु भयो, म तपाईँहरू सबैप्रति कृतज्ञता धन्यवाद दिन चाहन्छु।
सत्ता गठबन्धन जो अहिले सत्ताको बागडोर सम्हालिरहेको छ एमसीसी र स्थानीय तहको निर्वाचनलाई लिएर बडो यतिखेर सङ्कटमा परेको छ। गठबन्धनभित्र मत विभाजित भएको छ, फरक मतहरू देखिएका छन्। प्रधानमन्त्री एकातिर हुनुहुन्छ त अर्कोतिर चाहिँ प्रचण्ड र माधव नेपाल यथास्थितिमा चुनाव पनि नगरौँ, एमसीसीलाई पनि अगाडि नबढाउँ भनिरहँदा दुवै विषयमा कङ्ग्रेसभित्र यथास्थितिमा चुनाव गर्नुपर्छ भन्ने ठुलो जनमत छ, भाग्न मिल्दैन। र अर्कोतिर एमसीसीलाई पनि टेबल गरौँ भन्ने पक्षमा प्रधानमन्त्री पुगेसँगै अब एमसीसीका कारणले र स्थानीय तहको तिथिमितिका कारणले धेरै दिन यदि सम्भव भयो र यो यदि एमसीसीलाई टेबलै गर्ने परिस्थिति आयो भने नमिल्नु नअखल्नुका निम्ति चाहिँ प्रचण्ड र माधव नेपाललाई हुनेछ। या त गठबन्धन छोड्नुपर्छ या त प्रधानमन्त्री शेरबहादुर देउवालाई मतदान दिनै पर्छ र एमसीसीलाई वारकी पार लाउनै पर्छ। यसको विकल्पै छैन। यदि प्रचण्ड र माधव नेपाल आउट भयो भने त्यो बेला एमाले आफ्नो राइट डिसिजन पक्ष या विपक्षमा के गर्छ त्यो भने पर्खिन बाँकी छ। तर एमसीसी यो देशको हितमा छैन भन्ने आम जनताको विरोधका बावजुद पनि यदि यसको सही रूपमा छलफल विश्लेषण र यसका गहिराइमै गएर यसको अन्तर्कुन्तरमा पुगेर यदि छलफल बहस गर्ने होइन भने यसले ल्याउने प्रकारान्तरको एउटा राजनीतिक ध्रुवीकरण र देशमा आउन सक्ने सङ्कटको बारेमा हामी बेलैमा सचेत हुन जरुरी छ। हवस्, आजको यो कार्यक्रम हेरिदिनु भयो, यहाँहरूप्रति धेरै धेरै धन्यवाद दिँदै आजको यो विशेष अङ्कबाट कार्यक्रमको एउटा टिमसँगै म पनि बिदा हुन्छु। नमस्कार।